सुशोभित आओ दण्डवत गरौँ आत्मा सत्यतामा भजौँ मारिएका तुमा येशू शक्ति धन ज्ञान बलादर स्तुति महिमा धन्यवाद ग्रहण गर्ने योग्यता छ सिंहासनको वरिपरि 24 प्राचीनहरू जीवित जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छ 24 प्राचीनहरू पनि मुकुट खोली दण्डवत गरी सर्वदा जीवित रहनेलाई महिमा आदर भक्ति दिन्छ मारिएका तुमा येशू शक्ति धन ज्ञान बलादर स्तुति महिमा धन्यवाद ग्रहण गर्ने योग्यता छ भन्दै सिंहासनको वरिपरि 24 प्राचीनहरू जीवित जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छ जीवातहरू केटाले मुहार ढाकी पवित्र पवित्र भन्दै नबिसाई महिमा गाउँछ मारिएका तुमा येशू शक्ति धन ज्ञान बलादर ग्रहण गर्ने योग्यता छ भन्दै सिंहासनको वरिपरि 24 प्राचीनहरू जीवित जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छ अनगिन्ती भिड वस्त्र पहिरेर आत्मा खजुरको डालोली प्रशंसा बढाइ गर्दछ मारिएका तुमा येशू शक्ति धन ज्ञान बलादर स्तुति महिमा धन्यवाद ग्रहण गर्ने योग्यता छ भन्दै सिंहासनको वरिपरि 24 प्राचीनहरू जीवित जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छ आओ हामी सबै उद्धारको चट्टानका हाम्रा महान परमेश्वरको भजन गर्दै स्तुति गरौँ मारिएका तुमा येशू शक्ति धन ज्ञान बलादर स्तुति महिमा धन्यवाद
जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छन्। स्वर्गमा र पृथ्वीमा, पृथ्वी मुनि समुद्रमा, सृजेका जुनसुकै थोकले युग स्तुति तिम्रै गर्छन्। मारिएका तुमा येशू, शक्ति धन ज्ञान बलद, स्तुति महिमा धन्यवाद ग्रहण गर्ने योग्यका छन्। भन्दै सिंहासनको वरिपरि 24 प्राचीनहरू, जीवित जीवातहरू स्वर्गदूतहरूका आवाज सधैँ गुन्जन्छ। र हामीहरू एकसाथ अध्ययन गर्नेछौँ केही बेर परमेश्वर वचनबाट। र आज हामीहरू पवित्र शास्त्र बाइबलको पहिलो थेसलोनिकी 5:9 पद पढ्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 9 पद मसँगै पल्टाउनुहोस्। पहिलो थेसलोनिकी 5:9 पद हुन्छ। कसैले पढ्न सक्नुहुन्छ? पहिलो थेसलोनिकी 5:9 पद। कोही पढ्न सक्नुहुन्छ? किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ। आमेन। र हामीहरू यस खण्डमा हेर्दैछौँ मुक्ति वास्तवमा के हो त, र मुक्ति कसरी पाइन्छ, यो महत्त्वपूर्ण विषयमा हामी आज अध्ययन गर्दैछौँ। मुक्तिको विषय हाम्रो लागि नयाँ नहोला, तर यो एकदमै महत्त्वपूर्ण विषय हो। मुक्तिको विषयमा आज संसारभर धेरै विवाद छ, धेरै यस विषयमा मतभेदहरू छन्। र मुक्तिको विषय ज्यादै सरल विषय हो, तर यो बडो गहिरो विषय हो। सबभन्दा पहिला त हामी के बुझौँ भन्दाखेरि मुक्ति चाहिँ नै क्रोधबाटको छुटकारा हो। परमेश्वरबाटको जुन क्रोध हो, हाम्रो अभक्ति र अधर्मको विरुद्ध जुन क्रोध आइरहेछ, रोमी 1:18 पदले भनेको छ कि सबै अभक्ति र अधर्मको विरुद्धमा परमेश्वरको क्रोध प्रकट भएको छ। यसर्थ मुक्ति के हो त? त्यस क्रोधबाटको छुटकारा हो। जुन कुरा हामीले भर्खरै पढ्यौँ पहिलो थेसलोनिकी 5:9मा, परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भने ठहराउनु भएको छ। यसरी मुक्ति शब्द चाहिँ नै क्रोधसँग जोडिएको छ। परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, यो चाहिँ हाम्रो अभक्ति र अधर्मको कारणले, जुन कुरा रोमी 1:18ले भन्दछ कि सबै अभक्ति र अधर्मको विरोधमा परमेश्वरको क्रोध प्रकट भएको छ। यसरी अभक्ति र अधर्म, अभक्ति परमेश्वरप्रति गर्नुपर्ने हाम्रो जिम्मेवारी वा हाम्रो कर्तव्य, त्यसबाट विमुख हुने, त्यसबाट अलग हुने, यो अभक्ति हो। र अधर्म चाहिँ नै उहाँको सृष्टि विरुद्ध गरिने, मानिस विरुद्ध, सृष्टि विरुद्ध गरिने पापहरू हो। यसरी परमेश्वर विरुद्ध गरिएका पापहरू, मानिसहरूका विरुद्ध गरिएका पापहरूको कारणले हामीमाथि क्रोध आउँदैछ। र यो क्रोध भयङ्कर डरलाग्दो हुन्छ। अय्या अथा मरे मरे, प्रकाश 14:11ले भनेको छ कि नरकको त्यो भयङ्कर डरलाग्दो त्यो आगोमा दारा किटाइ हुनेछ र यो अनन्तसम्म यो अविच्छिन्न रहने भयङ्कर ठुलो कष्ट हो, पापको ज्याला, परमेश्वर क्रोध
यो डरलाग्दो कुरा हो, यसलाई मृत्यु पनि भनिएको छ। यसर्थ मुक्ति के हो त? यसको सरल जवाब के त? परमेश्वरको क्रोधबाटको छुटकारा हो, है कि? र यो कुरालाई बुझ्नको लागि हामीले एउटा दृष्टान्त पनि हेर्न सक्छौँ र उदाहरण हामी हेर्न सक्छौँ, है कि? तपाईले प्रस्थानको 14 अध्याय 13 पदमा हेर्न सक्नुहुन्छ। प्रस्थान 14 अध्यायको 13 पद कसरी पढ्न सक्नुहुन्छ? प्रस्थान 14 को 13 पद। अनि मूसाले मानिसहरूलाई भने, नडराओ, स्थिर भई खडा हो अनि परम प्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनु हुनेछ। किनकि जुन मिस्रीहरूलाई तिमीहरूले आज देखेका छौ, तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। धन्यवाद। यहाँ लेखिया छ कि परमप्रभुको उद्धारलाई तिमीले देख्नेछौ, परमप्रभुको मुक्तिलाई तिमीले देख्नेछौ। तिमीले नआत्तियौ। यसरी इस्राएलीहरू जो उजाड स्थानमा चाहिँ यात्रा गरिरहेका थिए र यात्रा गर्ने क्रममा परमेश्वरले उनीहरूलाई समुद्र किनारमा पुर्याउनु भयो र दायाँ बायाँ ठुला ठुला पहाडहरू थिए र पछाडिको बाटोबाट जहाँबाट उनीहरू आएका थिए त्यहाँबाट मिस्री फौज आइरहेका थिए र मिस्री फौज चाहिँ हात हतियारका साथ आएका थिए, गलत नियतका साथ आएका थिए, इस्राएलीहरूलाई सिद्ध्याउने उद्देश्यले आएका थिए। यसरी उनीहरूमाथि एउटा ठुलो विपत्ति आइरहेको थियो, ठुलो क्रोध आइरहेको थियो। तर मूसाले भने, नडराओ, तिमीहरूले परमप्रभुको उद्धारलाई देख्नेछौ। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले साँच्चै नै लाल समुद्रलाई 2 भाग पार्नुभयो र त्यस ओभानो भूमिबाट इस्राएलीहरू पार भए र मिस्री फौजमाथि पनि परमेश्वरको दण्ड ल्याउनु भयो र परमेश्वरले मिस्री फौजलाई भने समग्र लाल समुद्रभित्र कोही पनि नउम्किने गरी सिध्याउनु भयो। र यसबाट थाहा हुन्छ कि उद्धार भनेको डरलाग्दो क्रोधबाट, डरलाग्दो विपत्तिबाट, मृत्युबाट छुटकारा हुनु। मृत्युको के अरे मुक्तिको सरल परिभाषा के हो त? मुक्ति चाहिँ नै परमेश्वरको क्रोधबाट, परमेश्वरको दण्डबाटको छुटकारा हो, अनन्त मृत्युबाटको छुटकारा हो। र अब हामी दोस्रो विषयमा जाउँ त मुक्ति कहाँ पाइन्छ? त हामी यूहन्ना 4 को 22 पदमा पढ्नेछौँ। यूहन्नाको पुस्तक 4 अध्यायको 22 पद। मुक्ति विषय ज्यादै मात्रामा हामीले सुन्दै आइरहेको विषय हो, तैपनि यो एउटा जटिल विषय हो। र हामी पढ्नेछौँ यूहन्ना 4 को 22 पदमा। कसैले पढ्न सक्नुहुन्छ? तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौ उहाँकै उपासना गर्दछौ, किनकि मुक्ति यहुदीहरूबाट छ। यसरी धन्यवाद। यसरी मुक्ति के हो भन्ने सवालमा हामीले हेरेका छौँ प्रश्न गरी कि मुक्ति चाहिँ नै परमेश्वरको क्रोधबाट, अनन्त मृत्युबाटको छुटकारा हो। है, मृत्युको सरल अर्थ चाहिँ के त? छुटकारा। केबाट छुटकारा? जसरी इस्राएलीहरूले मिस्रीहरूको भारी क्रोध र चाहिँ आक्रोशबाट, आक्रमणबाट छुटकारा पाए, मुक्ति पाए, लाल सागर उनीहरूको सामुन्ने 2 भागमा विभाजित भए र उनीहरू सहजै मात्रामा पार भए र त्यही लाल सागरमा मिस्री सैन्य शक्ति सम्पूर्ण सेना ध्वस्त पारियो, सिध्याइयो। यसरी इस्राएलीहरूले सदाका लागि मिश्रित शक्तिबाट छुटकारा पाए। यसरी मुक्तिको अर्थ हामी यहाँनिर देख्छौँ कि मुक्ति चाहिँ के त? आउनेवाला क्रोधबाटको छुटकारा हो। प्रियहरू, यदि हामीहरू मध्ये कोही छौँ
जसले मुक्ति पाउन बाँकी छ। हैन, मरेपछि म कहाँ जाँदैछु मलाई थाहा छैन। परमेश्वरको क्रोध म माथि आउँदैछ कि छैन मलाई थाहा छैन। हामीले मुक्ति पाउन सक्छौँ। मुक्ति चाहिँ नि पापहरूबाटको पापको कारणले आउने जुन मृत्यु हो, डरलाग्दो क्रोध हो। मानिसको क्रोध भयङ्कर हुन्छ भने परमेश्वरको क्रोध कति भयङ्कर होला त। त्यस क्रोधबाटको छुटकारा हो प्रेर। हामी सबै एक दिन मर्दैछौँ। मानिसको निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त भएको छ। कसै कसैले बहाना गर्छन्, एउटा सन्तुष्टिको बाटो लिन्छन्। ठिकै छ, यो दुनियाँमा जे भयो भयो, अर्को दुनियाँमा म राम्रो गरौँला, मुक्ति पाउँला, यस किसिमले पनि मानिसले सोचिरहेको देखिन्छ। यो त पाप गर्ने बहाना मात्रै हो। यसैले हामीले यसरी सोच्नु हुँदैन। अर्को फेरि जीवन पाउनेवाला छैन। किनभने लेखिया छ हिब्रू 9:27 कि मानिसको निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त भएको छ। एकचोटि जन्मेका छौँ, एकचोटि हामी मर्छौँ नै है। यसर्थ फेरि फेरि जन्मिने, फेरि फेरि मर्ने कुरा छैन। एकचोटि जन्मने हो, त्यसपछि हामी मर्छौँ र हामी चाहिँ नि न्यायमा उभिन्छौँ। र न्याय चाहिँ नि परमेश्वरबाट हुनेछ। त्यस न्यायमा हामी मुक्ति पाउने कि नपाउने त्यस बेला थाहा हुन्छ। त्यसैले मुक्ति चाहिँ नि पापहरूको कारणले आउने परमेश्वरको क्रोधबाट छुटकारा हो, अनन्त मृत्युबाटको छुटकारा हो। तर यो मुक्ति चाहिँ कहाँबाट पाइन्छ? त यीशु ख्रीष्टले प्रश्न गरी भन्नुभयो कि सामरी स्त्रीलाई भन्नुभयो कि तिमीहरू जान्दैनौ के भनिरहेछ अघि, तिमीहरू चिन्दैनौ पनि अघि, जसलाई तिमीहरू चिन्दैनौ उहाँको उपासना गर्दछौ। हामी चाहिँ जसलाई चिन्दछौँ उहाँकै उपासना गर्दछौँ। किनकि मुक्ति यहुदीहरूबाट छ। मुक्ति यहुदीहरूबाट छ। आज भन्छन् मानिसहरूले हाम्रो नेपालीहरूको विषयमा पनि मुक्ति छ, हाम्रो आफ्नो धर्म छ, आफ्नो मुक्ति छ है। र त्यसै गरी अरू राष्ट्रकाहरूले पनि, अरू जातिहरूले त्यही भन्छन्, हामीमा मुक्ति छ, हाम्रो धर्मले मुक्ति दिन्छ। के यो साँच्चै हो त? कसैले हामीसँग मुक्ति छ भन्दैमा कि मुक्ति हुने हो र? होइन है। मुक्ति चाहिँ नै तब नै सम्भव हुन्छ जब परमेश्वरको चाहिँ नै प्रबन्ध हुन्छ। परमेश्वर सहायता बिना मुक्ति सम्भव छैन। यसकारण गर्दाखेरि यीशु ख्रीष्टले प्रश्न गरी भन्नुभयो, संसारमा धेरै जातिहरू भए तापनि मुक्ति चाहिँ यहुदीहरूबाट छ। किन परमेश्वरले यहुदी जातिलाई छान्नुभयो? कि परमेश्वरले सारा संसारका निम्ति एउटा राष्ट्रलाई छान्नुभयो। अरू राष्ट्रलाई पनि छान्न सक्नुहुन्थ्यो, त्यो उहाँको इच्छा हो। नेपालीलाई पनि छान्न सक्नुहुन्थ्यो, जसद्वारा उहाँले मुक्तिको उपाय ल्याउन सक्नुहुन्थ्यो, त्यो उहाँको योजना हो कि उहाँले यहुदीहरूलाई छान्नुभयो। अब हामी पुस्तक प्रेरित 4:12 पढ्नेछौँ। पुस्तक प्रेरितको 4:12 कसैले पढ्न सक्नुहुन्छ? पुस्तक प्रेरितको 4:12। कोही पढ्न सक्नुहुन्छ? त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। हस्, धन्यवाद। र यहाँनिर यीशु ख्रीष्टको बारेमा विषय उठेको छ। यीशु ख्रीष्टको विषयमा यहाँ चाहिँ नै आएको छ। र यहाँ भनिएको छ अघि जस्तै 10 पदले भनिएको छ, यो कुरो तपाईँहरू सबैलाई र इस्राएलका सबै जनतालाई थाहा होस्, नासरतका यीशु ख्रीष्टको नामद्वारा जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर उभिन्छ। यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनुभएको थियो, जो कुनाको शिर हुनुभएको छ। यसरी यीशु ख्रीष्टको सन्दर्भमा यो कुरा आएको छ कि परमेश्वरले नासरतका यीशु ख्रीष्टलाई छान्नुभयो है, र उहाँ चाहिँ नै कल्वरी क्रुसमा टाङ्गिनुभयो, र जो चाहिँ नै फेरि मरेकाहरूबाट बौरी उठ्नुभयो। र यीशु ख्रीष्ट मुक्तिदाता हो भनेर यहाँ भनिएको छ।
र इस्राएलीहरूले उहाँलाई चिनेनन्। काम नलाग्ने ढुङ्गाको रूपमा विचार गरियो, सोचियो र उहाँलाई परित्याग गरे र उहाँ नै कुनै ढुङ्गा हुनुभएको छ, उहाँ मुक्तिदाता ठहरिनु भएको छ। र 12 पदले भन्छ कि येशू ख्रीष्ट नाम बाहेक अर्को कुनै नाम छैन जसबाट हामीले मुक्ति पाउन सक्छौँ। यसैले येशू ख्रीष्ट द्वारा मात्र मुक्ति छ भनेर यहाँ भनिएको छ। हामीले यस अगाडि हेऱ्यौँ कि चाहिँ नि मुक्ति चाहिँ नि यहुदीहरूबाट पाइन्छ। त यहुदीहरूबाट मुक्ति पाइन्छ भन्नुको मतलब के हो त? यहुदी राष्ट्र मध्येमा मसीहको जन्म हुन्छ है। यहुदी राष्ट्र मध्येमा अथवा यहुदी जाति बीचबाट मसीह आउनुहुन्छ, मुक्तिदाता आउनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेको। यसको तात्पर्य यो हो। येशू ख्रीष्टद्वारा मात्रै मुक्ति पाइन्छ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ आउँदैन। येशू ख्रीष्टद्वारा बाहेक कोही पिता कहाँ आउनेवाला छैन, परमेश्वर कहाँ आउनेवाला छैन। र मुक्तिदाता उहाँ नै हो। कतिले भन्ला येशू ख्रीष्टले घमण्ड गर्नुभयो। धेरै अगाडि म जब नयाँ थिएँ म त्यस्तै सोच्थेँ, येशू ख्रीष्टले किन यस्तो घमण्ड गर्नुभयो होला? मै मात्र हुँ मुक्ति दिने, मै मात्र हुँ किन भन्नुभयो होला? अरूलाई किन आदर नगरेको होला? हैन, यस्तो प्रकारले सोच्थे। तर यदि येशू ख्रीष्टले त्यसो नभन्नुभएको भए उहाँले झुट बोल्नु हुने थियो। किन येशू ख्रीष्टद्वारा मात्रै मुक्ति छ, किन येशू ख्रीष्ट मात्रै हामी सबैका पापहरूको लागि बलिदान हुनुभयो र फेरि बौरी उठ्नुभयो। येशू ख्रीष्ट बाहेक त अरू बौरी उठेनन्। यसर्थ येशू ख्रीष्टले सत्य बोल्नुभएको हो र भन्नुभएको हो बाटो सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ आउँदैन। यसरी पिता कहाँ आउने, सबै क्रोधहरूबाट छुटकारा भई, अनन्त विनाशबाट छुटकारा भई पिता कहाँ आउने एकमात्र बाटो येशू ख्रीष्ट नै हो। र हामीले यो कुरा यसरी स्पष्ट गरी पाउँछौँ। तपाईँ पहिलो थेसलोनिकी 5:9 पद हेर्न सक्नुहुन्छ। फेरि पनि पहिलो थेसलोनिकी 5:9 यसरी मुक्ति कहाँबाट पाइन्छ त, कोबाट पाइन्छ, यस विषयमा बाइबल ज्यादै स्पष्ट छ। हामी पहिलो थेसलोनिकी 5:9 पदमा पढ्छौँ। यहाँ लेखिएको छ किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भयो। प्रभु येशू ख्रीष्टद्वारा मुक्ति अन्य ठाउँमा छैन तर केवल येशू ख्रीष्टद्वारा। यहाँ पनि त्यो कुरा उल्लेख भएको छ कि येशू ख्रीष्टद्वारा बाहेक अन्य ठाउँमा मुक्ति छैन। र हामी दोस्रो तिमोथी 2:10 पद पनि पढ्नेछौँ। दोस्रो तिमोथी 2:10 पद कसैले पढ्न सक्नुहुन्छ? दोस्रो तिमोथी 2:10 पद पढ्नुहोस्। हुन्छ, कोही पढ्न सक्नुहुन्छ? दोस्रो तिमोथी 2:10 पद। यसकारण उनीहरूले पनि ख्रीष्ट येशूमा भएको मुक्ति अनन्त महिमा सहित पाउन् भनेर म चुनिएकाहरूका निम्ति सबै कुराहरू सहन्छु। आमेन, धन्यवाद। त्यस प्रकारले यहाँ लेखिएको छ कि दोस्रो तिमोथी 2:10 पदमा कि ख्रीष्ट येशूमा भएको मुक्ति हैन अनन्त महिमा सहित पाउन् भनेर लानुहोस्। मुक्ति मात्र होइन, अनन्त महिमा। यसकारण गर्दाखेरि परमेश्वरबाट हामीलाई ख्रीष्ट येशूमा मुक्तिको प्रबन्ध गर्नुभएको छ। मुक्ति मात्रै होइन, अनन्त महिमा है। भयङ्कर डरलाग्दो क्रोधहरूबाटको छुटकारा के हो त? मुक्ति है। त्यति मात्र होइन तर अनन्त महिमा। हामी सदा रमाउनेछौँ, सदा खुसी हुनेछौँ र अचम्मको आदर र सम्मानले हामी सम्मानित हुनेछौँ। अचम्मको
महिमाले हामी महिमित हुनेछौँ, हामी प्रभु येशू ख्रीष्ट जस्तै हुनेछौँ भनिएको छ, अथवा उहाँ जस्तै महिमित हुनेछौँ, उहाँ जस्तै महिमित शरीरमा हामी हुनेछौँ। यसैले मुक्ति केवल ख्रीष्ट येशूमा छ। यो बारम्बार प्रभुको वचनमा लेखिएको कुरा हो है। तपाईँ यही दोस्रो तिमोथी 3:15 पद पनि हेर्नुहोस्। दोस्रो तिमोथी 3 अध्यायको 15 पदमा कसैले पढ्न सक्नुहुन्छ। दोस्रो तिमोथी 3 पदमा कसैले हेर्नुहोस्, पढ्नुहोस्। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। आमेन। यसरी यहाँ लेखिएको छ कि ख्रीष्ट येशूमा भएको छुटकारा हैन, ख्रीष्ट येशूमा भएको मुक्ति, ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। यसर्थ यी पदहरूले के भन्छ त, मुक्ति चाहिँ केवल ख्रीष्ट येशूमा मात्रै छ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जसलाई जान्दैनौ उसलाई पुजिरहेछौ। आज संसारमा त्यही अवस्था छ। विभिन्न धर्म छन्, विभिन्न मार्गहरू छन्, सबैको चाहना मुक्ति हो, सबैको चाहना अनन्त महिमा हो, तर निश्चय छैन उनीहरूमा, निश्चयता छैन र जेलाई जानेको छैन त्यसैलाई पुजिरहेको अवस्था छ। यो कति दुःखद कुरा हो। ईश्वर अमुक छ, अज्ञात छ भन्ने उनीहरूको सोचाइमा छ है। साँच्चै ती अमुक अज्ञात व्यक्तिलाई उनीहरू पछ्याइरहेका छन् र आफ्नो हिसाबले, आफ्नो मनगढन्त हिसाबले उहाँको चाहिँ नै आराधना गरेका, पूजा गरेका हामी देख्छौँ, पछ्याइरहेका हामी देख्छौँ। तर हामी जान्दछौँ हामी परमेश्वर को हो, हामी जान्दछौँ। हामी जसलाई जान्दछौँ हामी उहाँलाई पुज्दछौँ आज। र बाइबल, पवित्र शास्त्र बाइबल उहाँको विषयमा लेखिएको प्रकाश हो र यसद्वारा आज हामीहरू परमेश्वर इच्छा जान्दछौँ, उहाँलाई जान्दछौँ। खुसीको कुरा हो। प्रभु येशू ख्रीष्टले ठिक भन्नुभएको हो। यहुदीहरूले परमेश्वरलाई जानेका छन् र उहाँलाई पुजेका छन् र यहुदीहरूको मध्येबाट येशू ख्रीष्ट आउनु हो र येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरालाई प्रभुले स्पष्ट गरी भन्नुभयो। यसरी हामीले पहिलो कुरा हेऱ्यौँ, मुक्ति के हो त? मुक्ति अनन्त क्रोधबाट, अनन्त मृत्युबाटको छुटकारा हो। मुक्ति चाहिँ नै कहाँ पाइन्छ? मुक्ति केवल ख्रीष्ट येशूमा पाइन्छ, अन्य उपाय छैन। यसको एकदमै स्पष्ट खण्ड, यसबारे उल्लेख भएको खण्ड प्रेरित 4:12 हो। पृथ्वीमुनि हैन, स्वर्गमुनि पृथ्वीमा अर्को कुनै नाम दिएको छैन जसबाट हामीले मुक्ति पाउन पर्दछ। येशू ख्रीष्ट बाहेक अर्को नाम छैन भनेको उहाँ आफैले पनि भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा भए कोही पिता कहाँ आउँदैन। र साथै विभिन्न खण्डहरू हामीले हेरेका छौँ कि मुक्ति येशू ख्रीष्टमा मात्रै छ। अब तेस्रो विषयमा हामी जाउँ त, मुक्ति कसरी पाइन्छ त? हामी पहिलो कुरिन्थी 1:18 पढ्नेछौँ। दोस्रो कुरिन्थी पहिलो कुरिन्थी 1:18 पहिला पढौँ है त। आउनुहोस् त, पहिलो कुरिन्थी 1:18। पहिलो कुरिन्थी 1 अध्यायको 18 पद हामी पढ्नेछौँ। कसैले पढ्नुहोस् त। मुक्ति कसरी पाइन्छ? किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। धन्यवाद। त मुक्ति कसरी पाइन्छ है? हामीले हेर्दैछौँ मुक्तिको विषयमा यो धेरै गम्भीर विषय हो, महत्त्वपूर्ण विषय हो र मुक्ति बारम्बार सुनिएको र चाहिँ सिकिएको विषय हो। र मुक्तिको लागि हामी ख्रीष्ट येशूमा आएका हौँ हैन,
हाम्रो ख्रिस्टीय जीवन चलिरहेछ वर्षौंदेखि है। यो मुक्तिको विषय हाम्रो लागि पुरानो जस्तो लाग्छ, तर मुक्तिको विषय एकदमै गम्भीर विषय हो। संसारभर आज मुक्तिको विषयमा ज्यादै ठुलो विवाद छ, मतभेदहरू छन्। मुक्ति कसरी पाउने भन्ने बारे धेरै समूहहरूको आफ्नो किसिमको कुराहरू छ, तर मुक्तिको बारेमा बाइबल स्पष्ट छ, यो सरल छ, यसलाई हामीले अप्ठ्यारो बनाउनु हुँदैन। त पहिलो कुरा के त मुक्ति परमेश्वर क्रोधबाटको अनन्त मृत्युबाटको छुटकारा हो। त्यति मात्र होइन, महिमित हुनु हो। मृत्युबाट छुटकारा अनि साथै अनन्त महिमाले महिमित हुनु हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। मुक्ति कहाँबाट पाइन्छ? केवल ख्रिस्ट येशूद्वारा। यहुदीहरूमा छ मुक्ति, र यहुदीहरूमा ख्रिस्ट येशूको जन्म भयो, जसद्वारा हामी मुक्ति पाउँछ, अर्को कुनै नाम दिएको छैन। अब हामी हेर्दैछौँ त मुक्ति कसरी पाइन्छ? त सबभन्दा पहिला त यहाँ भने छ, हामीले भर्खरै पढ्यौँ पहिलो कोरिन्थ 1:18 क्रुसको प्रचारबाट मुक्ति छ, अथवा कल्वरी क्रुसमा यीशु ख्रिस्टको मृत्यु भएको हो। हामी सबैका पापको निम्ति उहाँको बलिदान भएको हो, र तेस्रो दिन फेरि बौरी उठ्नु भएको हो। र यही सन्देश चाहिँ नै क्रुसको प्रचार हो। क्रुसको प्रचार चाहिँ नष्ट हुनेको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनको निम्ति चाहिँ परमेश्वर सामर्थ्य। त मुक्ति पाउने सन्देश चाहिँ नै क्रुसको प्रचार हो। यसैले सुसमाचार जो क्रुसको प्रचार हो, यसद्वारा हामीले मुक्ति पाउँछौँ। यसकारण हामी सबैले मुक्ति पाउनको लागि यीशु ख्रिस्टको क्रुसको त्यस बलिदानको प्रचारलाई सुनेर त्यसमा विश्वास गरेको। त्यसभन्दा पहिला चाहिँ एउटा मानिसले यसले मुक्ति पाएको छैन, क्रुसको प्रचार बुझ्नु आवश्यक छ। क्रुसको प्रचार वा सुसमाचार बुझ्नु आवश्यक छ, सुन्नु आवश्यक छ। त प्रभुले भन्नुभयो सबै ठाउँमा सुसमाचार प्रचार गर, सबैलाई चेला बनाऊ। यसैले हामी सबैले गर्ने काम के हो त? हाम्रो छरछिमेकमा वरपर हामीले गर्ने काम के हो त? यीशु ख्रिस्टको प्रचार हो। अर्थात् यीशु ख्रिस्ट हामी पापीको लागि बलिदान हुनुभयो, र तेस्रो दिन फेरि बौरी उठ्नु। यो गवाई हामीले दिन छोड्नु हुँदैन। यस प्रचारद्वारा मुक्ति छ। यो प्रचार नसुनिकन वा नबुझिकन कसैले मुक्ति पाउन सक्दैन। यो प्रचार ठिकसँग पनि गरिन पर्दछ है, र ठिकसँग बुझिन पर्दछ। यसरी सबभन्दा पहिला चाहिँ मुक्ति पाउनलाई सुसमाचार बुझ्नु जरुरी छ। अब हामी दोस्रो कोरिन्थी 7:10 पढ्नेछौँ। दोस्रो कोरिन्थी 7:10 हेर्नुहोस्। दोस्रो कोरिन्थी 7:10 कसैले पढ्न सक्नुहुन्छ? किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर संसारिक शोकले मृत्यु उत्पन्न गर्छ। धन्यवाद। यसरी यहाँ लेखेको छ ईश्वरीय शोकले मुक्ति पाउन निम्ति पछुतो गर्न पर्ने किसिमको पश्चाताप उत्पन्न गर्छ। यसले साँचो पश्चातापले मात्रै मुक्ति ल्याउँछ। अथवा सुसमाचार हामीले राम्ररी सुनेको हुनुपर्छ, बुझेको हुनुपर्छ, र हामी त्यस अनुसार ईश्वरीय शोकद्वारा साँचो पश्चातापमा आउनुपर्छ है। सांसारिक शोक होइन। सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ है। सांसारिक शोक मूलतः घाँस बास कपासको लागि हुन्छ है, त्यसमा हुने नोक्सानीको लागि हुन्छ है। हाम्रो स्वार्थमा भएको आघातमा हुने दुखीपन सांसारिक शोक हो, त्यसले फाइदा गर्दैन। तर ईश्वरीय शोक चाहिँ के हो त? मैले कति दुखी पारेँ परमेश्वरलाई, म कति दुष्ट रहेछु, यो किसिमको शोक हो जसले हामीलाई साँचो पश्चातापमा ल्याउँछ है।
पापहरूबाट दुष्टताहरूबाट हामीलाई सत्यतामा डोर्याउँछ है। यसरी सुसमाचार साँचो प्रचार, सुसमाचारको साँचो प्रचारको ज्ञानबाट अनि साँचो प्रस्ताव गर्दा हामीले मुक्ति पाउँछौँ। मुक्ति चाहिँ नै के अरे पश्चाताप चाहिँ मनको परिवर्तन हो। हिजो म जे कुरामा रुचि राख्थेँ, जसरी म जिउँथेँ, अब मेरो त्यसमा रुचि छैन। अनज्ञकारी हुने, बुवाआमाको अवज्ञा गर्ने, आफू खुसी जिउने हैन, सबै खाले अपराध र स्वार्थ गलत लतमा हिँड्ने, यो कुराप्रति अब मेरो मन छैन। म यसमा दुखी छु, यसले मलाई विनाशमा लग्यो, यसले मलाई अनन्त विनाशतर्फ लाँदैछ भन्ने कुरामा दुखी हुनु र त्यसबाट फर्किनु, परमेश्वर कहाँ आउनु, यो चाहिँ साँचो प्रस्ताव हो। हामी दोस्रो थेसलोनिके 2 को 13 पद पढ्नेछौँ। दोस्रो थेसलोनिके 2 अध्यायको 13 पद कसैले पढ्न सक्नुहुन्छ? हुन्छ, कसैले पढ्न सक्नुहुन्छ? दोस्रो थेसलोनिके 2 को 13 पद। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। आमेन, धन्यवाद। अब मुक्ति कसरी पाइन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ कि मुक्ति चाहिँ नै सुसमाचारको राम्रो ज्ञान प्राप्त गर्न आवश्यक छ र त्यसपछि ईश्वरीय शोकले ल्याउने साँचो प्रस्तावबाट हामी मुक्ति पाउँछौँ। अथवा हामी आफ्नो पापहरूबाट दुखी भई येशू ख्रीष्टतर्फ फर्कन्छौँ, येशू ख्रीष्टमा हामी आउँछौँ, उहाँमाथि विश्वास गर्छौँ। त्यसपछि उहाँले आफ्नो गर्ने कार्य गर्नुहुन्छ। त कसरी उहाँले यो कार्य गर्नुहुन्छ त? आत्माको पवित्रीकरण, सत्यताको विश्वास भनेको छ। हामीले सत्यतामा विश्वास गरेपछि पवित्र आत्माले हामीमा काम गर्नुहुन्छ। पवित्रीकरण भनेको छ। यसलाई चाहिँ तपाईँ तीतस 3 को 5 पद पनि हेर्नुहोस्, त्यसलाई नवीकरण भनेको छ। तीतस 3 को 5 पद फेरि कसैले पढ्न सक्नुहुन्छ? तीतस 3 को 5 पद। तब हामी आफैले गरेका धर्मका कामद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्थान र पवित्र आत्माबाटको नवीकरणद्वारा, जसलाई उहाँले ख्रीष्ट हाम्रा। हस्, धन्यवाद। यो प्रकारले हामी पाउँछौँ कि उहाँले हाम्रो उद्धार गर्नुभयो, तर कसरी गर्नुभयो? नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा भनेको छ है। यसरी उतापट्टि हामीले अघि हेऱ्यौँ कि सत्यतामा विश्वास, सत्यतामाथिको विश्वास, पवित्र आत्माको पवित्रीकरण भनेको छ। भनेको के त भन्दाखेरि यो चाहिँ नै पवित्र आत्माबाटको नवीकरण हो, नयाँ जन्म हो। यसर्थ जब तपाईँ र मैले येशू ख्रीष्टको त्यो सुसमाचारलाई राम्ररी सुन्छौँ र बुझ्छौँ अनि हामी ईश्वरीय शोकले शोकित हुँदै उहाँमा आउँछौँ, साँचो प्रस्ताव गर्छौँ। सांसारिक शोक होइन, ईश्वरीय शोक कि मैले कति दुखी पारेँ प्रभुलाई, म कति खराब मान्छे, कति दुष्ट मानिस, म दुखी छु यस कुरामा। अनि हामी उहाँमा आउँछौँ, उहाँतर्फ फर्कन्छौँ। हाम्रो खराब आचरण, जीवन र सबै व्यवहारबाट हामीले मन फर्काउँछौँ। जीवित र सत्य परमेश्वरमा हामी आफूलाई सुम्पन्छौँ अनि पवित्र आत्माले हामीमा काम गर्नुहुन्छ र आत्माद्वारा नयाँ जन्म पाउँछ भने यो नतिनमा शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। र त्यसलाई
दोस्रो जन्म भनेको छ, नयाँ जन्म भनेको छ र यो चाहिँ पवित्र आत्माको कार्य हो। यसरी तपाईँ र मेरो काम के हो त? सुसमाचार राम्ररी सुन्ने हो अनि साँचो प्रस्ताव गर्ने हो। बाँकी काम प्रभुले गर्नुहुन्छ। प्रभुले तपाईँलाई तपाईँको जीवनमा पवित्रीकरण गर्नुहुन्छ है। र यहाँ भनेको छ पवित्र आत्माबाटको नवीकरण भनेको छ, तपाईँलाई नयाँ बनाउनुहुन्छ। त्यसपछि दोस्रो कोरिन्थी 5:17ले भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिगए र ती सबै नयाँ भएका छन्। यसरी मुक्ति चाहिँ नि परमेश्वरले दिने कार्य हो। तपाईँ र मैले जब सुसमाचार राम्रो सुन्छौँ र साँचो प्रस्ताव गर्छौँ है, त बाँकी काम प्रभुले गर्नुहुन्छ। प्रभुले हाम्रो जीवनलाई नयाँ पार्नुहुन्छ, नवीकरण गर्नुहुन्छ। पवित्र आत्माको छाप हामीमा मिल्दछ र हामी त्यस समयदेखि नयाँ मानिस हुन्छौँ। यसरी पवित्र आत्माद्वारा नयाँ गरी नजन्मेसम्म कसैले मुक्ति पाउन सक्दैन। र आज हामीले ज्यादै महत्त्वपूर्ण विषय अध्ययन गरेका छौँ। त्यो विषय थियो मुक्तिको विषय है। मुक्ति के हो? मुक्ति परमेश्वरको क्रोधबाट छुटकारा पाए अनन्त महिमाका भागीदार हुनु है। त मुक्ति कहाँ पाइन्छ? मुक्ति यीशु ख्रिस्टद्वारा पाइन्छ, अरू कहीँ कतै उपाय छैन। विभिन्न धर्म छन्, विभिन्न मार्ग छन्, त तीबाट मुक्ति हामी पाउन सक्दैनौँ। मुक्ति केवल ख्रिस्ट यीशुद्वारा पाइन्छ। त मुक्ति पाउनु तपाईँ हामीले के गर्नुपर्छ? मुक्ति पाउन हामीले सुसमाचार सुन्नुपर्छ, सुसमाचार बुझ्नुपर्छ। किनकि क्रुसको प्रचार हामी मुक्ति पाउनको निम्ति परमेश्वर सामर्थ्य हो, तर नाश हुनेहरूको निम्ति त्यो के हो त? मूर्खता हो। यसैले मुक्ति पाउनको लागि सबभन्दा पहिला हामी सुसमाचार राम्ररी बुझेकै हुनुपर्छ। त्यसपछि हामीले ईश्वरीय शोक गर्दै साँचो प्रस्ताव गर्नुपर्छ। अनि पवित्र आत्माले हाम्रो जीवनमा मुक्ति ल्याउनुहुन्छ, अथवा हामीमा नवीकरण गर्ने कार्य गर्नुहुँदै हामी मुक्तिका भागीदार हुन्छौँ। अब हामीमा छाप मारिएको हुन्छ, अब हामी प्रभुका हौँ र हामीमाथि परमेश्वर क्रोध पर्ने छैन। कति खुसी खबर। र आज हामीले जुन सत्यता सुनेका छौँ, सिकेका छौँ, त्यही कुरा हामीले आफ्नो छिमेकीलाई बताउनुपर्छ, हाम्रो साथीलाई बताउनुपर्छ। यस सभामा यदि कोही हुनुहुन्छ जसले मुक्ति पाउनु भएको छैन, गर्ने पनि यही नै हो कि तपाईँले मुक्ति पाउनु भन्ने उहाँको इच्छा छ, सबैले मुक्ति पाउनु भन्ने उहाँको इच्छा छ है। मुक्ति चाहिँ नै 2-4 जनाको लागि होइन है, मुक्ति सबैको लागि हो। र तपाईँले यसबारे एउटा खण्ड तपाईँ हेर्न सक्नुहुन्छ कि तपाईँले एउटा खण्ड तपाईँ हेर्न सक्नुहुन्छ। हिब्रूको पुस्तक तपाईँ जानुहोस्। हिब्रूको पुस्तकको हामी 5:9 हामी पढ्नेछौँ। अनि परमेश्वरबाट अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो भनेको छ। यहाँ भनेको छ मुक्ति सबैको लागि हो, तर यसका लागि के गर्नु पर्यो? आफ्नो आज्ञा पालन गर्ने हैन, उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैको निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। आमेन। मुक्ति कसको लागि हो? सबैको लागि। सबैले सुसमाचार सुनेर बुझेर साँचो प्रस्ताव गर्दा मुक्तिको चाहिँ भागीदार हुन्छ। मुक्ति सबैको लागि हो। यो तथ्यलाई पनि बुझेर आज हामी हाम्रो वचन भागले यहाँ राख्नेछौँ र हामी आज यही कुरालाई मनन गरौँ र यो बारम्बार हामीले बुझ्न आवश्यक छ। किन सुसमाचारको शिक्षाको अज्ञानतामा हामी धेरै गडबडी गर्छौँ हैन। मुक्ति सम्बन्धी हाम्रो ज्ञानमा जब समस्या छ, हामी मानिसहरू मुक्तिविहीन मानिसहरूको भिड लगाउँछौँ है त। यसलाई हामीले आज बिहानको यो सन्देश ज्यादै महत्त्वपूर्ण छ। तपाईँले यी पदहरू जो तपाईँले हेर्नु भएको छ, सार्नु भएको छ, यसलाई मनन गर्नुहोस्। यो ज्यादै महत्त्वपूर्ण छ।
हुन्छ हामी अन्तिम प्रार्थना गरेर सभालाई अन्त गर्छौँ।